साथीहरू सन्चै आरामै हुनुहुन्छ, म पनि एकदम सन्चै आरामै छु। म हुँ प्रतीक केसी, एके जलेबी बोय। स्वागत गर्दछु फेरि मेरो डेली भ्लगमा, र तपाईँहरूको जीवनमा थोरै भए पनि मिठास सर्नको लागि चाहिँ यो जलेबी बोय तपाईँहरू समक्ष फेरि हाजिर भइसकेको छ एउटा नयाँ भ्लग लिएर। चाहिँ फेरि आज चाहिँ कुनै प्लान छैन, अनप्लान्ड भ्लग चाहिँ मैले स्टार्ट गरिरहेको छु। र आज हाम्रो घरमा जलेबी फ्यामिलीमा चाहिँ के भइरहेको छ तपाईँहरूलाई फ्लोमा देखाउनेछु। र नयाँ हुने साथीले च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गरिदिनु होला, किनभने तपाईँले बेल नोटिफिकेसन बेललाई अन गर्नुभयो भने हाम्रो नयाँ आउने भिडियोहरू चाहिँ तपाईँले हेर्न पाउनुहुन्न या नोटिफिकेसन चाहिँ आउँदैन, जसले गर्दा तपाईँले मिस गर्न सक्नुहुन्छ। त्यसैले चाहिँ बेल नोटिफिकेसन बेललाई चाहिँ अन गरिदिनु होला, रातो सब्सक्राइबको बटनलाई चाहिँ ट्याक्क क्लिक गरिदिनु होला। होइन रातो कि आजभोलि कालो युट्युबले कालो रातो जे बनाएको छ त्यसलाई चाहिँ क्लिक गरिदिनु होला भन्दै आजको भ्लग म स्टार्ट गर्दैछु। र हाम्रो भान्सातिर चाहिँ के हुँदैछ मुवा, के गर्दै हुनुहुन्छ? ए खाना पकाउँदै हो? ए दाल भुट्ने कार्यक्रम चलिरहेको छ। ए लसुन चट्ट हाल्यो होइन, आफ्नै बारीमा फलेको लसुन त होला नि फेरि, यो पनि आफ्नै बारीको लसुन फलेको चट्ट। ए दाल पहिला सिटी हानेर अब धान्ने कार्यक्रम चलेर, ए मजाले चाहिँ आफ्नै बारीको लसुन परपरी भुटेर, कडी पत्ता नि आफ्नै बारीको, त्यसपछि दाल चाहिँ फेरि आफ्नो बारीको होइन, दाल चाहिँ आफ्नो बारीको होइन, अहिलेको यो दाल चाहिँ कताको हो नि? बेलीको पोहोर साल किनेको दाल खाइदिन्छ। फेरि हामीले नयाँ यो सालको लागि दाल चाहिँ हामीले किनेर प्याक गरिसक्यौँ होइन। के लाउनु भएको छ तपाईँ? उनीहरूले हामीले चाहिँ कस्तो गर्छौँ भने चाहिँ हामीले चाहिँ पुरै वर्षभरि पुग्ने गरेर चाहिँ एकैचोटि दाल किनेर चाहिँ स्टक गरेर राख्छौँ कि, चिप्रे चिप्रे किन्नुहुँदा। अरू दालहरू चाहिँ अलिक चिप्रे चिप्रे किनिन्छ, तर मेन दाल भनेको चाहिँ हाम्रो यहाँतिर चाहिँ के मुसुर खाने चलन हुन्छ, त्यही हुनाले मुसुरो चाहिँ हामीले चाहिँ पुरै वर्षभरिको लागि चाहिँ स्टक गर्ने गर्छौँ। तपाईँहरूकोतिर के गर्छन् अब त्यो चाहिँ कमेन्ट गर्नुहोला। मजाले दाल चाहिँ घर भगभगै उम्ल्यो त भाइ, उमाल्ने है भगभगै उमाल्ने, दामी झानेर अब टेस्ट बवाल आउँछ यसको होइन, टेस्ट बवाल आउँछ, दामी हुन्छ अब यस्तो झाने चाहिँ। यो तरकारी पनि पाकिसक्यो अरे, रोटी सोटी छैन, कस्तो भोक भोक लाग्यो जस्तो, के खाउँ खाउँ जस्तो लागेर, हिजोको रोटी बाँकी होला त हाम्रो होइन, चट्ट ए चट्ट बिहानको रोटी बाँकी छ। अब यो रोटी चाहिँ चट्ट हल्का साग हालिदिउँ त है, साग हाल्नु न चट्ट, फेरि धनियाँको गार्निसिङ भइरहेछ फेरि आफ्नै बारीमा फलेको, आफ्नै बारीमा फलेको धनियाँको गार्निसिङ भइरहेछ, थोरै तरकारी हालिदिनु पर्छ, चट्ट पारेर थोरै तरकारीसँग रोटी चाहिँ भयो। अब खाइदिनु पऱ्यो साथीहरू, किनभने सो भोक भोक लागिरहेको छ क्या, नास्ता सास्ता खाने चलन छैन हाम्रो, सिधै खाना खान्छौँ नि त, त्यही हुनाले चाहिँ भोक भोक लाग्यो जस्तो भयो, अनि त्यही हुनाले रोटी साग यसो खाइदिनु भयो। साथीहरू अहिले चाहिँ यो दाल भात आलुको सब्जी लगेर चाहिँ टुक्कु छोरोलाई स्कुलतिर जान लागेको, किनभने चाहिँ टुक्कु छोरोको टिफिन हुने बेला भयो, अनि त्यही हुनाले टुक्कु छोरालाई चाहिँ टिफिन खुवाउन जान लागेको। फेरि स्कुल फेरि लास्टै टाढा छ, लास्टै टाढा छ भन्दाखेरि यसो एक पाइला सर्नेतिकै चाहिँ स्कुल आइपुग्छ, त्यही हुनाले लास्टै टाढा छ, त्यही हुनाले चाहिँ एकचोटि यसो टुक्कु छोरालाई नास्ता खुवाउन जान लागेको। फेरि यो मोरो झिङ्गा आइसक्यो, फेरि हत्तरी गयो झिङ्गा भने, फेरि यसो यो हाम्रो भनेको यो झिङ्गा भनेको चाहिँ एकदम भिटामिन युक्त झिङ्गा, फेरि यसलाई चाहिँ अन्यथा नसोच्नु होला। अब म चाहिँ टुक्कु छोरालाई गएर स्कुलमा नास्ता खुवाएर आउँछु, त्यसपछि भेट्छु तपाईँहरूलाई। ओके साथीहरू, टुक्कु छोरोलाई चाहिँ टिफिन सिफिन खुवाएर घर आइसकेँ, अब छोरोलाई टिफिन खुवाएर आएँ, आफ्नो चाहिँ फेरि यता अगाडि टक्क भात लडिसकेँ। फेरि साथीहरू भात दाल बोडीको तरकारी अचार खुर्सानी, फेरि यता पनिर हिजो बेलुकाको, अनि यता फेरि मही पनि लडिरहेछ, साइडमा फेरि यो पनि लडिरहेछ, के खाने अब भोक लागिसक्यो, खाने टाइम भइसक्यो, खाना खानु परेको, अनि यता फेरि मुवा पनि खाना खाँदै हुनुहुन्छ, उता फेरि मुवा पनि मजाले खाना खाँदै हुनुहुन्छ, अनि अब म पनि खाना खानु पऱ्यो, साह्रै भोक लाग्यो साथीहरू, अब चाहिँ म खाना साना खान्छु अनि फेरि तपाईँहरूलाई भेट्छु। टुक्कु बेबी, तिमी स्कुलबाट आएर के गर्दैछौ बेबी?
ओ माई गड, फुलमा पानी हाल्दै हो? तिम्रो बचेको पानी हाल्दै हो? ओहो, फुलमा पानी हाल्दै भने तिमी आफै पो पानी खाँदैछौ त बेबी, हँ? वो यो कुन स्टाइल हो बेबीको? ओहो, थोरै छ। ल बेबी, ल अब कपडा खोल, ल कपडा खोलेर हात मुख धुनुपर्छ। हस्, अब हुन्छ, सक्यो त्यो। अब तिमी कपडा सपडा खोल अनि हात मुख धुने, अनि त्यसपछि के खाने? टुक्कु बेबी भर्खर उठ्यौ? ओहो, उठ्दा उठ्दै जुस खायो बेबी? ओहो, कस्तो छ बेबी जुसको स्वाद? मिठो? ओहो नि, आई लभ यु बेबी। मेरो सानो त उड्दा उड्दै जुस खान्छ नि, अनि अरूले त कसैले पाउँदैन नि। मेरो टिन्टु बाबा त आहा, जुस खाऊ ल। हस् साथीहरू, अब साँझको खानाको तयारी हुँदैछ, अनि आज हाम्रो साँझ चाहिँ स्पेसल फेरि ढ्याँटाँ खसी खसी चाहिँ पाक्दैछ, ढ्याँटाँ फेरि यता सब्जी पनि पाकिरहेछ, फेरि यता फेरि दुध पनि उम्रिरहेछ, अनि मुवाले चाहिँ अब चट्ट साँझको तयारी गरिदिनुहुन्छ, फेरि प्याज पनि लडिरहेछ फेरि यतातिर, अनि ट्याकटुक्क चाहिँ काटकुट गरिदिनुहुन्छ मुवाले, अनि बेलुकाको विशेष भनेको चाहिँ आज खसीको मासु चाहिँ चट्ट आएको छ, अनि पाक्दैछ टुक्कु छ चाहिँ उता होमवर्क लेख्दैछ, म्याउकुडी चाहिँ यता फेरि खसीको मासुको सेन्ट आएर फेरि मक्ख परेर सुतिरहेछ फेरि। पछि खालस है बेलुका, बसिराख बसिराख, बेलुका एक पिस भए पनि तैँले खालस, मजाले चाहिँ आफूले आफूलाई चाटेर बसिरहेछ। टुक्कु बेबी, तिम्रो लागि मैले एउटा सरप्राइज ल्याएर आएको छु नि, देखाउँ? ल तिमी सुन, यहाँ तिमी आँखाचिम्मा गरेर बस, म तिम्रो लागि सरप्राइज ल्याएर आउँछु। ल ल, आँखाचिम्मा गरेर रेडी? औ, म ल्याएर आउँछु तिम्रो लागि, एउटा सरप्राइज छ हाम्रो यहाँ। ढ्याँटाँ, खोइ त खुल्दैन त यो त। मासु हो बेबी, मासु खानु न, पकाएर खाने हो है? ओके, हो ल, अब यो यहाँ सुन, यहाँ सुन, अब यो मासु पकाउने नानाले अहिले पकाइसिन्छ, अनि हजुर घोम घोम खाने है? ओके, ल राखो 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 राखो, त्यस्तो गर्नुहुन्न, राखो राखो, पकाएपछि खाने। ओके, होइन बुढी होइन, पकाएपछि खानु पर्छ कि यो बुढीलाई, ल ल ओके, ल पकाएपछि खाउँला है, ल ल ल। टुक्कु भेटलाई सरप्राइज दिएको क्या टुक्कु भाइ, फेरि मासु भने चाहिँ खुसी चाहिँ हुन्छ, एक पिसभन्दा बढी खाँदैन फेरि टुक्कु बेबीले। बेबी हात धोयो हो? खान्छौ आज धेरै मासु खान्छौ तिमी? ल ल ल। हेलो गाइस, सन्चै आराम हुन्छ? सन्चै छु, मेरो नाम लवलिन केसी हो, म हजुरलाई घुमाउन लग्छु। टुक्कु बेबीको भ्लग चलिरहेछ, प्र्याक्टिस, टुक्कु बेबीले भ्लगको प्र्याक्टिस गरिरहेछ, बस घुमेको रे, अब उसले गाउँ घुमाएको रे, आफ्नो घर घुमाएको रे। ओ हेलो, हेलो गाइज, हजुर हजुरहरूले टुक्कु बेबीको च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, लाइक गरिदिनु होला। बाबु कि तिमी भ्लग गरेर हो? ए ल ल, गर गर, जाऊ जाऊ। टुक्कु बेबीले भ्लग गर्न सिकिरहेको अरे क्या, त्यही हुनाले मैले खुसुक्क खिचेको आफ्नै धुनमा भ्लग गरिरहेको थिएँ, हो नि बेबी? ल ल ल ल, भ्लग गर्न सिक ल। भोलिदेखि यसबाटै भ्लग बनाउने हो? ए ल ल ल। हजुर, कति लाउँछु नि? ल ल ल, मजाले भ्लग बनाऊ ल, हो मभन्दा ठुलो? अब तिमीले यसैले भ्लग बनाउने सिक्ने हो? ए ल, भ्लग बनाऊ ल, ल भ्लग बनाउँछ अरे। टुक्कु बेबी, तिमीलाई म एउटा कुरा देखाऊ, ल हेर त, हाम्रो यत्रो फर्सी फलाएर चाहिँ देख्यौ? देख्यौ यति ठुलो फर्सी देख्यौ कि नै? ओ माई गड, हातले नगर बाबा,
यो त भाचिन्छ फेरि अब ठुलो भएपछि पकाएर खानु पर्छ ल ओके हजुर सानो पित्तुकी पनि छ यहाँ तल सानो पित्तुकी यो त ठुलो छ नि ल पछि ठुलो भएपछि खाउँला ल ओके ल ल ल ल ल बाबा हजुर म रेल बन्छु है रेल बन्ने ए अनि मैले के गर्ने मैले कहाँ यहाँ ल मैले समाते ए रेल आयो रेल ठोकेला रेल आयो रेल ए ठोक्क रेल एक्सिडेन्ट हो गया रेलको रेलको बाबु ए रेलको ई सन्त रेलको एक्सिडेन्ट हो गया रेलको ई एक्सिडेन्ट हो गया एक्सिडेन्ट हो गया एक्सिडेन्ट भयो नि रेलको गुड मर्निङ साथीहरू दोस्रो दिन भइसक्यो फेरि अनि बिहान बिहानै मजाले हेर्नु न कस्तो दामी पानी परै पानी पानी भएको छ पुरै अनि अहिले पनि पानी परिरहेको छ पानीमै छु म भर्खर टुक्कु छोरालाई स्कुल छोडेर आएको आज चाहिँ बिहानदेखि पानी पऱ्यो क्या बिहान उठेको थिएँ 5 बजेतिर लगभग अनि लगभग 5 बजे 10-15-20 मिनट पछि त झ्यामझ्याम पानी पऱ्यो अहिले पनि पानी परिरहेको छ भर्खर टुक्कु छोरालाई स्कुल छोडेर आएको फेरि पानी परिहाल्यो एकैछिन रोकिएर फेरि पानी परिहाल्यो पानी परेर चाहिँ एकदम रमाइलो भएको छ क्या एकदम गर्मी गर्मी भइरहेको थियो नि त अनि गर्मी गर्मी भइरहेको बेलामा चाहिँ पानी परेर यस्तो दामी मौसम भन्छ क्या हो पानी पऱ्यो अब मैले आकाश पनि चम्कियो यार डर पो लाग्यो त अझै घरतिर निस्किनु पऱ्यो पानीमा के भिज्नु फेरि झर आउनु सक्छ होइन कस्तो रमाइलो फुल भएको छ त मौसम चाहिँ एकदम कुल चिल भएको छ आकाशको परायो आकाश पनि टुक्को छोराले फेरि छाता यहीँ छोडेर स्कुल लैजान्छु बाबा भन्दै थियो अहिले भनेको अब बच्चाहरूले भात दिन्छ नि त फेरि छाताको रहर गर्छ बच्चाहरू होइन अनि त्यही हुनाले बल्ल बल्ल अब छाता फेरि रहर गर्छ अनि त्यही हुनाले चाहिँ अलिक पानी पराएको थिएन पकाएर चाहिँ घरमै छोडेर जाऊ बाबु पानी परेको होइन भनेर छोड्न लगाएको कस्तो दामी मौसम भएको थियो हेर्नु न पुरै पानी परेर आहा कस्तो दामी पानी परेर चाहिँ पुरै पानी पानी भएको मौसम त्यस्तो चिसो भयो गर्मीमा त एक दिन बिराएर पानी पऱ्यो भने कस्तो रमाइलो हुने क्या अब पानी पर्छ पर्दैन फेरि एक दुई दिन अस्ति परेको थियो फेरि हिजो परेको थिएन आज पऱ्यो फेरि भोलि बिराएर पर्सि परिदियो त हुन्थ्यो कस्तो मजा आउँथ्यो रमाइलो हुन्थ्यो बिहान बिहान पानी परिदियो त अब के हुन्छ खै तपाईँहरूतिर पानी परेको कि छैन यसो कमेन्ट पनि गर्नु होला है अनि साथीहरू आज ब्लग चाहिँ म यतातिर एन्ड गर्छु अनि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो त्यो ब्लग सानो मिठो प्रतिक्रिया दिनु होला नयाँ हुने साथीले च्यानललाई सब्सक्राइब गरिदिनु होला साथी इन्स्टाग्राम फलो गरिदिनु होला साथी फेसबुकमा पनि फलो गर्नु होला लिङ्क इन द डिस्क्रिप्सन डिस्क्रिप्सनमा चाहिँ लिङ्क छ गएर चाहिँ फलो गरिदिनु होला भन्दै आजको ब्लगबाट म बिदा लिन्छु मौसम हेर्नु कस्तो दामी भयो क्या पानी पानी अनि आजको ब्लगबाट चाहिँ म बिदा लिन्छु भोलि फेरि अर्को रमाइलो ब्लगमा भेट्ने बाटोको साथ सबैलाई बाई बाई Rather than stay, make a new life with you. This must be fate.